esperanza yo bunga pomasu ek kilo ani hajuko nun halna parcha ek chamcha ra yo yo nagaland ko khursani ho yo hamle chai yo dui ta khursani chai paste garera hamle dhulo banaera halecha ani yaha aayo hajuko mushroom ani yo chai adwa lasun ko paste banaune hola aba ra yo yo kinema nabhai akuri bhancha यो आखुरी हाल्यो अनि गोलबर हाल्यो आज अनि गोलबर हालेपछि अमिलो पनि हुन्छ अनि झोल चाहिँ अलिक बाक्लो पनि हुन्छ यो हामीले फ्रोजन गरेको थियो त्यो फ्रोजन छ मिट अस्ति निकालेर राखेको थियो त्यसलाई चाहिँ छुट्याएर राखेको छुट्याउनु लाग्यो सायद मेरो यो नागा फुडको चाहिँ ब्लग चाहिँ फर्स्ट मै होला सायद नेपालीमा बोलेको थुप्रै हाम्रो नागा साथी पनि छ नेपालीहरू उहाँलाई थाहा हुन्छ होला उहाँले कसैले पनि बनाएको मैले देखेको छु त्यही भएर मैले यो नेपालीमा चाहिँ बनाएर देखाउनु गइरहेको छु अहिले सिक्नु यो लकडाउनमा घर बसेर बनाउँदा हुन्छ मेरो अहिलेसम्म मलाई अहिलेसम्म मन परेको चाहिँ नागा फुड बेस्ट हो सायद हजुरलाई पनि मनपर्छ होला किनकि यसमा यो फुडमा चाहिँ जिरो ओइल हुन्छ हामीले तेल हाल्दै हाल्दैन भोग पनि हामी निकाल्छ यसपालि चाहिँ हामीले चाहिँ आजको भिडियोमा चाहिँ मैले के अरे बोसो चाहिँ अलिकति पगालेर त्यसपछि मैले पकाउने छु भोग बस्छु फेरि यो चाहिँ आखुरी भन्छ यसलाई यो हाम्रो भटमास कुवाको हो आज यो सेमाको यो फेमस हो यो आखुरी भन्छ सेमाले र आज मैले यसको उयो हालेर बनाउने हो यो हाल्दाखेरि हामीले चाहिँ बास्तामा हाल्नु पर्दैन अनि त्यो भएर चाहिँ हामीले चाहिँ आज गोलबडा हालेर बनाउँछौँ यो चाहिँ पूर्वमा पनि एकदम फेमस छ यो पूर्वमा चाहिँ किनेमा भन्छ त्यही नै हो यो अनि मैले बनाएको स्टाइलले त्यो किनेमा हालेर पकाए पनि हुन्छ अनि उहाँ कोरियनहरूले देन्जेन भन्छ अनि जापानी सुन्नेलाई के भन्छ उनीहरू बिर्सि मैले अहिले यो सबैले खाँदो रहेछ होलमा यो तेल के अरे भाँडा तात्तिएपछि तेल थोरै मात्रै हाल्ने थोरै तेल हाल्ने यो चाहिँ अलिक त मोडिफिकेसन गरेको मैले डाइरेक्ट हामीले चाहिँ डाइरेक्ट पकाउँछ तर होइन हामीले चाहिँ अझै यसको बोसो पनि पकाउनलाई चाहिँ हामीले यो चाहिँ स्टाइलले गर्छौँ हामीले रातो हुने कोल्डन ब्राउन हुनेसम्म हामीले पकाउँछौँ फ्राई हुने गरेछ अब हामीले चाहिँ कपडा राख्छौँ यसको पानी निस्किन्छ अनि त्यसपछि पनि भुट्यौँ त्यो पाकिरहेछ फेरि यो पकाउँदा पकाउँदा भुइँचो लगाएर हामी सबै हाइको बाहिर है हामी यहाँ पोखराबाट हो हामीले नुन हाल्छौँ यसको रस आइरहेछ अलिअलि अनि त्यस रस अन्त फेरि नुन हाल्यो भने चाहिँ नुन चाहिँ भित्र पस्छ मासुभित्र फेरि हाल्नु
अस्तिको ब्लगमा चाहिँ म्युजिक धेरै भयो, म बोलेको आउँदै आएन भनेर भन्ने कमेन्ट गरेर थियो, किनकि मलाई त्यति राम्रोसँग बोल्न आउँदैन, न त नेपाली राम्रोसँग बोल्न आउँछ न त इङ्ग्लिस, त्यही भएर मिसकट भयो चाहिँ अब हामीले चाहिँ यसमा चाहिँ यो टमाटर यो चाहिँ अमिलो हुन्छ अनि त्यसपछि अलिक झोल बाक्लो पनि हुन्छ यसले टमाटर छोडा हाल्छु र यो आँखु नै नागाको यहाँ किनेमा हाम्रो नेपाल पोल्ट्रीमा किनेमा यो हामीले आँखु पनि हाल्नु अब त्यसपछि हामीले अब यसलाई उम्लिनु छोपेर अनि च्याउ पनि अब हाल्ने मसरुम ड्राई मसरुम हो यो चाहिँ हङकङबाट लिएर आएको फेरि यो अदुवा लसुनको पेस्ट गर्ने खासै दुःख छैन सजिलै छ पकाउन टाइम लाग्छ हामीले लगभग सबै हाल्छ अब लास्ट हाम्रो यही अदुवा लसुन बाँकी हो मासु पाकेपछि हालिदियो अनि पाकेपछि हामीले 5 मिनट जति बोइलिङ गरेर त्यो टमाटर चाहिँ हामीले अब फेरि प्लेस गर्नुपर्छ टमाटरलाई चाहिँ के अरे कुट्नुपर्छ र यसले मसिनो हाल्नुपर्छ अब लास्टमा पाकिसक्यो अब हामीले अदुवा हालेर अदुवा लसुन हालेर हामीले चाहिँ लगभग लगभग 3 मिनट या 5 मिनट हामीले यसलाई पकाउँछ त्यो फाइनल हो मसला भने नि यो अरू कुनै पनि मसला हुन्न अब यो लगभग 3-4 मिनट भइसक्यो अब यो पाक्यो अब हामीले यसलाई बन्द गर्छौँ सिम्पल भने आजको खाना यो चटनी भइहाल्यो
अनि यो बिन्स बोइल अनि हजुरको अघि फर्सीको मुन्टाको बोइल अनि त्यसपछि यो पोर्क बोइल हामी यस्तो झोल हालेर यामी एकदम मिठो हुन्छ म चाख्छु फर्स्ट है बिन्स यो चटनी So delicious. You can try at home. हाम्रो यो नेपालमा चाहिँ धेरै छ राई लिम्बूले खाएको सुनेको छु मैले अब आटो बनाइदिनु हुन्छ ल भयो आज धेरै खायो भात हजुरको यो त भिडियो राखेन भिडियो बन्द गर्छ मैले यो झोल हाल्नु पऱ्यो झोल त धेरै खाएको है म त सोह्र सोह्र पारेको केटाहरूले ओके इन्जोय सम फुड बिन्स पास मी द पिकल एट लास्ट आउँछ ट्राई वान हट हट चिल्ली खाने हो कसैले यो यो पनि मैले खाइदिन्छु अब चटनी पनि भइयो मासुको झोल पनि भइयो अनि मासु त मासु भयो त्यो मासु भन्दा नि स्पेसियल झोल नै मिठो हुन्छ क्या त्यसको मन नपरे मान्छे थाहा भयो नि त थाल मन नपरेको मान्छे त थाल यो बन्द पनि मान्छे चाहिँ सायद कमै होला ओ सर्दी खान अझ बेसी मिठा होइस नागा खाना यो नागा भातको न सेमा स्टाइलमा बनाइसे थ्याङ्क्स अल द सेमास हु लिभ्स इन नागाल्यान्ड एन्ड हु लिभ्स एपर नागाल्यान्ड अझै त सब सेमा खानको बिस कुरा हेर्दै अपनि खाला यो भात नागा यो गाउँले माग्छु बनाए स्टाइल त কি গাইছে নাগালেণ্ডৰ আৰু এতিয়া বনাইছে মই এইটো পপুলাৰ গ্ৰুপ কৰি দিব এইটো গাড়ী মচলা চিমা ফুড ইজ অলছ' ডিলিচিয়াছ ফুড ইন দ্য ৱৰ্ল্ড আই লাভ